ल अब अर्को टपिक हामीले के पढ्नु छ भने एउटा ल्याक्जेटिभ र एउटा के त पर्गेटिभ हुन्छ छ ल्याक्जेटिभ एन्ड पर्गेटिभ त हेर्नुहोस् ल्याक्जेटिभ भन्नुको अर्थ के हुन्छ ल्याक्जेटिभ र पर्गेटिभ युज हुन्छ कस्तो कस्तो कन्डिसन्समा जस्तै यसको इन्डिकेसनको कुरा गर्छौँ भने इन्डिकेसन मेनली के हुन्छ भने कन्स्टिपेसनमा ठिक छ कन्स्टिपेसनमा युज गर्छौँ के त ल्याक्जेटिभ र पर्गेटिभ यो सिरपमा पनि आउँछ ठिक छ र एउटा ग्लिसरिन गरेर डाइरेक्ट हामी पर रेक्टम यानि कि रेक्टममा पनि हाल्ने गर्छौँ त्यो इनेमा भन्छ त्यसलाई ठिक छ इनेमा जुन 30 ml मा आउँछ यति हुन्छ त्यसपछि अहिले बुझौँ दुईवटा टर्म के त एउटा ल्याक्जेटिभ र एउटा पर्गेटिभ ल्याक्जेटिभ भन्नुको अर्थ के हुन्छ स्टुललाई जुन हार्ड भएको स्टुल भएको हुन्छ कन्स्टिपेसन कसरी हुन्छ स्टुल गएर हार्ड भइहाल्छ ड्यु टु डिहाइड्रेसन पानीको त त्यहाँ कमी हुन्छ अनि के हुन्छ त डिहाइड्रेसन भयो भने स्टुलहरू के हुन्छ भने हार्ड भइहाल्छ र त्यहाँ बसिहालेको हुन्छ होइन जति पनि प्रेसर दिँदा फोर्स गर्दा हामीले बाहिर आउँदैन बाहिर आउन सक्दैन र त्यस्तो कन्डिसन्सलाई हामी के भन्छौँ त कन्स्टिपेसन भएको छ भनेर त ल्याक्जेटिभ जुन हामी खान्छौँ यो ल्याक्जेटिभको काम के हुन्छ भने स्टुललाई सफ्ट बनाउने ठिक छ सफ्ट बनाउने काम कसको हो त ल्याक्जेटिभको हो तर पर्गेटिभ्स भन्नुको अर्थ के हुन्छ यो पर्गेटिभ्स भन्नुको अर्थ के हुन्छ इभ्याकुएसन गराउने इभ्याकुएसन भन्नुको अर्थ आउट भन्नुहोस् इभ्याकुएसन भन्नुहोस् अथवा आउट भन्नुहोस् आउट गराउँछ के त अफ द बवेल फ्रम द बवेल फ्रम द बवेल बवेल भन्नुको अर्थ एब्डोमेन ग्यास्ट्रो इन्टेस्टाइनल ट्र्याकहरूबाट के गर्छ भने यो बाहिर निकाल्ने काम गर्दछ केलाई जुन हार्ड स्टुल भएको हुन्छ फेकोलिथ बनेको हुन्छ त्यस्तोलाई ठिक छ बाहिर निकाल्छ अब यसमा युज हुने ड्रग्सहरू होइन के सिरपमा हुन्छ सिरप एउटा ल्याक्टुलोज हुन्छ होइन यो सिरप ल्याक्टुलोज धेरैजनालाई थाहा होला युज पनि गर्नुभएको होला होइन पेसेन्टहरूमाथि ल्याक्टुलोज कति एमएल दिइन्छ भने 10 ml दिइन्छ अथवा 20 ml ठिक छ 10 ml अथवा 20 ml कति बेला दिइन्छ एचएस यानि कि एट बेड टाइम एट के त बेड टाइम अब भन्नुहोस् त यो एट बेड टाइम नै किन दिइन्छ किनभने 6 देखि 8 घन्टा समय लाग्छ र के गर्नको लागि यो कन्स्टिपेसनलाई जुन कन्स्टिपेसन फेकोलित जुन बनेको छ त्यसलाई सफ्ट हुनमा कति समय लाग्छ 6 देखि 8 घन्टा या 2 घन्टा 4 घन्टा पनि लाग्न सक्छ अब कतिको हार्ड भएको छ त्यस अनुसारले गर्दा ठिक छ यो सबै हुन्छ के भयो अब अर्को जस्तै लिक्विड प्याराफिन छ होइन यो पनि सबै ड्रग्सहरू हो जुन ड्रग्सहरूले के गर्छ भने ल्याक्टुलोज सरी ल्याक्जेटिभ र पर्गेटिभ्सको काम गर्छ ठिक छ अब एउटा यो छ जुन तपाईँहरू सुन्नुभएको होला ठिक छ यहाँ फर द बल्क फर्मेसन ल्याक्जेटिभ भन्नुको अर्थ धेरै यदि ल्याक्जेटिभ एउटा यो जुन स्फागुला जुन यो हस्क छ होइन एन्ड यसलाई ब्रान्ड पनि भनिन्छ यो ब्रान्ड जुन छ यो ब्रान्ड जुन मिलहरूबाट निस्किन्छ त्यो ब्रान्ड नबुझ्नु होला यो हस्क और ब्रान्ड हो यो के हुन्छ भने डस्ट जुन हस्क हुन्छ नि हस्क हस्क भन्नुको अर्थ के हुन्छ पराल हुन्छ त परालको जुन सानो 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 टुक्रा हुन्छ जुन हामी पोरा भन्छौँ त्यसलाई पोरालाई जुन काटेर बनाइएको हुन्छ नि भुसा होइन त्यही प्रकारको हुन्छ त्यही सेपमा हुन्छ र यसलाई कसरी खानुपर्छ भने यो बुझ्नुहोस् न एउटा मेडिसिनल हो मेडिसिनल भन्दा पनि हर्बल हो होइन हर्बल हो यो है यो के हो त हर्बल हो हर्बल मेडिसिन हो ठिक छ यसलाई कसरी खानुपर्छ भने रातिमा ग्लासमा के गर्ने भने ग्लासमा यसलाई भिजाएर राखिदिने पानीसँग ठिक छ अनि बिहानसम्म कसरी हुन्छ भने यसको साइजहरू जुन हस्को सानो सानो साइज छ नि यो ठुलो ठुलो साइज भएर यसमा माथि माथि के हुन्छ भने फ्लटिङ गरिरहेको हुन्छ अब के गर्ने त यो पानीले पुरै खाइहाल्ने र यो माथिको जुन हस्कहरू छ होइन यो ठुलो ठुलो बढेको जुन यसलाई पनि चपाएर खाइहाल्ने ठिक छ पानी पिइहाल्ने र यसलाई चपाएर खाइहाल्ने ठिक छ यसरी युज गरिन्छ यो त यो अहिले युज हुँदैन त्यति पनि तर यो पहिला गरिन्थ्यो अब अहिले युज हुँदा छैन तर पहिला गरिन्थ्यो अब अरू अरू जस्तै छ डोसु होइन युज फर द स्टुल सफ्टनरको लागि कुन एउटा ड्रग्स हुन्छ डोस होइन डोस भनिन्छ यसको ब्रान्ड नेम हो होइन सर्टकटमा भनिन्छ एउटा हुन्छ सेना क्यास्ट्रल ओइल एलोज होइन अब यसमा क्वेसन तपाईँहरूलाई यही सोध्छ यो ल्याक्जेटिभहरूलाई धेरै युज हुन्छ नि त्यही भएर यसमा अलिक ध्यान दिनु होला र यो ल्याक्जेटिभ र पर्गेटिभमा क्वेसनहरू यस्तै सोध्छ कि अल अफ द फ्लोइङ आर ल्याक्जेटिभ एक्सेप्ट त एक्सेप्ट दिन्छ र यसबाट यो इक्जाम्पलहरू दिइरहेको हुन्छ अब कुनलाई हटाउनुहुन्छ त्यसमा अब आफ्नो विचार गरेर हटाउनु ठिक छ अब के छ भने डायरिया हुन्छ अब अर्को ग्यास्ट्रो इन्टेस्टाइनलमा के प्रब्लम हुन्छ त ल्याक्जेटिभ पर्गेटिभ्सहरू भइहाल्यो कन्स्टिपेसनहरू हुन्छ त्यसपछि के हुन्छ डायरिया हुन्छ त भन्नुहोस् डायरिया भन्नुको अर्थ के हुन्छ कुनै पनि कन्डिसन्समा होइन
यदि हामीलाई डाइरिया भएको छ भने कसरी बुझ्ने कि हो यो डाइरिया नै हो? हामी त डेली एकचोटि कहिले दुईचोटि पनि पर डे गर्छ होइन? पर डे, पर एपिसोड होइन, 2 एपिसोड पर डे पनि गरिरहेको हुन्छ, त त्यसलाई के भन्ने, डाइरिया भन्ने होइन। डब्ल्युएचओ क्राइटेरिया अनुसार के छ भने मोर देन 3 एपिसोड स्टुल इन अ डे, 24 घन्टाको भित्रमा। ठिक छ, 24 घन्टाको भित्रमा यदि होइन 3 एपिसोड भन्दा धेरै, यानि कि 3 चोटि भन्दा धेरै यदि कोही होइन बाथरुम गइराख्नु भएको छ भने त्यो के त्यसलाई हामी के भन्छौँ त, डाइरिया भन्छौँ। ठिक छ, त्यसलाई के भन्छौँ त, डाइरिया भन्छौँ। अब यसमा कुन कुन ड्रग्सहरू युज हुन्छ भनेर हेर्नुहोस्। एउटा कोडिन फस्फेट हुन्छ, ठिक छ, र एउटा के त लोपेरामाइड हुन्छ। लोपेरामाइड जुन जुन ड्रग छ यो 4 mg डेली खानुपर्ने हुन्छ, 4 mg डेली खानुपर्ने हुन्छ। अब यो 4 mg छ भने हेर्नुहोस्, लोपेरामाइड एचआइभीको पेसेन्टमा युज हुन्छ। यदि एचआइभीको पेसेन्टलाई डाइरिया भएको छ भने कुन युज गर्ने त, यो लोपेरामाइड ड्रग्स युज गरिन्छ। ट्याब्लेट हो यो, लोपेरामाइड ट्याब्लेटमा आउँछ र सिरपमा पनि आउँछ। ठिक छ। अब भन्नुहुन्छ सर मेट्रोनिडाजोल, भन्नु त दृष्टि, मेट्रोनिडाजोल के हो? मेट्रोनिडाजोल डाइरियामा खाइन्छ नि दृष्टि? गइहाल्यो। ल अझै सॉरी सर, सुने नहीं कहीं वहाँ। के हो? सुने में कहीं। मेट्रोनिडाजोल के सर हो? नेटवर्क। मेट्रोनिडाजोल के हो? एंटी डायरियल ड्रग। एन्टी होइन मतलब और डायरियल। एन्टी डायरियल हो। मैले यो मेट्रोनिडाजोल पढाएको छु कि छैन कतै अहिलेसम्म? परानो भाषा में। पढाएको छैन। ल अझै माइक खोल्ने बन्द गर तिमी। हजुर सर। यो मेट्रोनिडाजोल मैले पढाएको छु कि छैन कतै अहिलेसम्म? हाँ सर, एंटी एमोबियासिस ड्रग्स। एन्टी एमोइबिक ड्रग्समा पढाएको छु दृष्टि। पहले एन्टी एमोइबिक ड्रग्समा पढाएको छु मैले यो। त यो एन्टी डायरियल ड्रग्स यसलाई किन भनिँदैन अजय शाह भन्ने? एन्टी डायरियल ड्रग्स यो किन प्रयोग गरिँदैन यसमा? सर किनकि यो एमोबियालाई मार्ने गर्छ, जो एनाइरोबिक ब्याक्टेरिया हुन्छ नि हो त्यसलाई, एनएरोबिक जो ब्याक्टेरियाको जुन हो, सही कुरा, ठिक छ, एकदम हावा पनि राम्रो। बिना बाँच्छ नि, त्यो ब्याक्टेरियालाई किल गर्छ। हो ठिक छ, ल ल, ठिक छ, ल एकदम राम्रो। हेर्नु, यो छ जुन डायरिया छ, त डायरियामा युज हुने ड्रग्स मेनली भनेको कि त कोडिन फस्फेट नत्र लोपेरामाइड हो। ठिक छ, लोपेरामाइड खास गरेर एचआइभी पेसेन्टमा युज हुन्छ। बच्चाहरूमा पनि लोपेरामाइड नै युज हुन्छ। बच्चाहरूमा के त लोपेरामाइड युज हुन्छ चाइल्डमा। ठिक छ, चाइल्डमा, बच्चामा के युज हुन्छ भने लोपेरामाइड युज हुन्छ। यो लोपेरामाइड सिरपमा पनि आउँछ र ट्याब्लेटमा पनि 4 mg गरेर आउँछ। भयो, यतिसम्म कुरा भयो। त्यसपछि अर्को के हुन्छ, रिहाइड्रेसनको लागि होइन, डाइरियामा के हुन्छ भने डाइरियामा कज अफ डेथ के हुन्छ? डाइरियामा कज अफ डेथ के हुन्छ? डिहाइड्रेसन हुन्छ। मान्छेलाई यति नै डिहाइड्रेसनै भइहाल्छ नि, डिहाइड्रेसनै यति नै भइहाल्छ कि त्यसको सङ्केन आई होइन, अनेबल टु ड्रिङ्क, यति नै क्लासिफिकेसन छ त्यसको, डाइरियाको पढ्नुहुन्छ तपाईँहरू चाइल्ड हेल्थमा होइन। त्यसले गर्दा के हुन्छ भने डिहाइड्रेसनले गर्दा रेनल फेलर हुन्छ, र रेनल फेलर भएको कारणले के गर्छ भने डेथ हुन्छ। ठिक छ। अब हेर्नुहोस्, अब यसको लागि के गर्ने त, रिहाइड्रेसन गरिन्छ। अब रिहाइड्रेसन गर्ने केले त, ओआरएसले गर्ने। ओआरएसको फुल फर्म के हुन्छ? नन्दिनी आएको छ कि छैन? होइन, अमित माइक खोल्ने, अमित। सर हजुर आपको सर। छू। नन्दिनी आएछ? ओरल रिहाइड्रेसन। अमित भन्नु। ओरल रिहाइड्रेसन सर। ओके, ओरल रिहाइड्रेसन साल्ट। ल ठिक छ, ल हेर्नुहोस्, ओरल रिहाइड्रेसन साल्ट हुन्छ। ठिक छ। यहाँ सल्युसन पनि कोही कोहीले भन्नुहुन्छ, त ओरल रिहाइड्रेसन सल्युसन नभन्ने, जबसम्म त्यसमा पानी मिक्स हुँदैन त्यो सल्युसन हुँदैन। ठिक छ, यो साल्ट मात्रै हुन्छ, किनभने ओआरएस त्यो प्याकेटमा जुन हुन्छ त्यो ओआरएस लेखेको हुन्छ कि हुँदैन होइन, त त्यो ओरल रिहाइड्रेसन साल्ट मात्रै छ, त्यो सल्युसन छैन। ठिक छ, त्यही भएर के लगाउने भने ओरल रिहाइड्रेसन साल्ट लगाउने, सल्युसन होइन। अप्सन्सहरूमा दिएको हुन्छ क्वेसनमा। अब यसमा तपाईँहरूले जान्नुपर्ने छ एउटा कम्पोजिसन अफ ओआरएस। ओआरएसमा के कम्पोजिसन्सहरू हुन्छ होइन, त सोडियम क्लोराइड हुन्छ। यो तपाईँहरू ओआरएस किनेर एउटा हेर्नु होला, पछाडि लेखेको हुन्छ। ठिक छ।
लेखेकै हुन्छ यो। कसरी युज गर्ने कसरी बनाउने त्यो कुरा पनि लेखेको हुन्छ। ठिक छ। त अहिले म यहाँ के भन्छु सुन्नुहोस्। सोडियम क्लोराइडको कति हुन्छ 2.6 ग्राम हुन्छ, पोटासियम क्लोराइड 1.5 ग्राम हुन्छ, ट्राई सोडियम साइट्रेट भनेर हुन्छ भने 2.9 ग्राम हुन्छ, र यो 13.5 ग्राम के हुन्छ ग्लुकोज हुन्छ। सबभन्दा धेरै कुन कम्पोजिसनमा सबभन्दा धेरै के हुन्छ भने सोधेर भने त्यस्तो सोध्यो भने के भन्ने ग्लुकोज भन्ने, र सबैभन्दा धेरै थोरै कुन हुन्छ त्यो पोटासियम क्लोराइड। धेरै र थोरै याद राख्ने। त्यसपछि के गर्ने भने यो 20.5 ग्राम के हो टोटल वेट हो के को ओआरएस को। ओआरएस भन्नाले ओरल रिहाइड्रेसन साल्टको मात्रै कति हो 20.5 ग्राम वेट। अब यो जुन वान सेचेट भनेको छ, सेचेट भन्नुको अर्थ प्याकेट सहित प्याकेट। प्याकेट भन्नुको अर्थ जुन त्यो पन्नी हुन्छ नि बाहिरको जुन बेरेको हुन्छ बाहिरले होइन, त्यो सहितै त्यसलाई वेट गर्यो भने कति हुन्छ त 21 ग्राम हुन्छ। ठिक छ। त्यो प्याकेट सहित जो त्यसलाई यदि हामी वेट गर्यो भने कति हुन्छ त 21 ग्राम हुन्छ। ठिक छ। र प्याकेट भन्दैछु यो 20.5 ग्राम मात्र के हुन्छ ओआरएस हुन्छ। साल्टसम्म मात्र के हुन्छ 20.5 ग्राम। अब हेर्नुहोस् यसमा यो जुन साइट्रेट हुन्छ यो क्वेसनहरूमा आउँछ। यदि यो नोटमा जुन लेखेको छु मैले यो क्वेसन्सहरूमा आउँछ तपाईँहरूको। कसरी आउँछ भने हेर्नुहोस् साइट्रेट किन एड गरिएको हुन्छ। द साइट्रेट इज युज टु स्टेबलाइजेसन अफ द ओआरएस, फर द स्टेबलाइजेसन अफ ओआरएस, फर द स्टेबलाइजेसन अफ के त ओआरएस। ओआरएस को स्टेबलाइजेसनको लागि प्रयोग गरिएको हुन्छ के त साइट्रेट। यो जुन ट्राइसोडियम साइट्रेट छ नि यो कम्पोजिसनमा ट्राइसोडियम साइट्रेट छ नि यसैलाई साइट्रेट भनिएको हो। साइट्रेट भन्नु चाहे ट्राइसोडियम साइट्रेट हो। ठिक छ। त्यसपछि के हुन्छ एउटा ओआरएस डे हुन्छ। ओआरएस डे कहिले मनाइन्छ 29 जुलाईको मनाइन्छ। ठिक छ। त्यसपछि के हुन्छ एउटा क्वेसन सोध्छ कि इफ मोर हिटेड भन्नुको अर्थ यदि तपाईँले जुन ओआरएस यानि कि ओरल रिहाइड्रेसन जुन सल्युसन बनाउनु भएछ त्यो तपाईँ यदि धेरै हिट गरिदिनु भयो भने के हुन्छ। यदि तपाईँ त्यो धेरै हिट गरिदिनु भयो भने के हुन्छ भने बाइकार्बोनेट त्यसमा को के भइहाल्छ भने लस भइहाल्छ। के लस हुन्छ बाइकार्बोनेट लस हुन्छ याद राख्नु। बाइकार्बोनेट लस हुन्छ धेरै हिट भयो भने भयो। त्यसपछि के हुन्छ जुन प्रिपेयर्ड सल्युसन हुन्छ त्यो 24 घन्टाको भित्रमा हामीले प्रयोग गरिसक्नु पर्ने हुन्छ। यदि अहिले तपाईँ प्रिपेरेसन बनाउनु भएको छ भने होइन प्रिपेरेसन यदि बनाउनु भएको छ भने त्यो 24 घन्टाभित्र हामीले सकाइदिनु पर्छ। अब 1 लिटर हुन्छ नै अनि त्यो 2 दिनसम्म राखेर खानुहुन्छ होइन, सकाइदिने हो त्यसलाई। ठिक छ। 24 घन्टाभित्रमा सकाउन सकिन्छ। धेरै सकायो भने 24 घन्टाभित्र, धेरै मतलब राख्नै पर्यो भने धेरै टाइमसम्म। ठिक छ। नत्र त 1 घन्टामा पनि सकाउन सकिन्छ। ल यो रेस्पिरेटरी ग्यास्ट्रोइन्टेस्टाइनल डिजिजसम्म सकिहाल्यो। अब अरू कसैले केही समस्या छ भने भन्नुहोस्। यहाँ माथिसम्म कसैले केही सोध्नु छ यस नो। सर त्यो लोपेरामाइड 4 mg छ भने त्यो बिडी चलाउने कि ओडी चलाउने? त्यो ओडी र बिडी हेर्नुहोस्